ल है साथीहरु वेलकम छ है तपाईहरुलाई मेरो भिडियोमा। धेरै दिनपछि आइयो हैन, के गर्नु क्यामेरा छैन। धेरै दिनपछि मोबाइल किनेछु मैले चाहिँ हैन। अब भतिज गाउँबाट आएको छ अनि उसलाई अब पशुपतितिर घुमाउन लादै छु म बिहान। ल भिडियो अन्तिमसम्म हेर्नु होला, इन्जोय गर्नु होला। म तपाईहरुलाई मन्दिर पनि देखाउँछु, हेर्दै जानुस् है। यो चाहिँ हाम्रो यो नारायणटार पुलदेखि हामी पशुपति जाँदैछौँ, खोल्लाको बाटो हो हैन। अनि यस्तो यमराजहरुदेखि चाहिँ अलिकति सावधानी बस्नु होला सबैजना। प्लिज राइड गर्दा चाहिँ धेरै ध्यान दिएर राइड गर्नु होला हैन, किनकि बाइक स्कुटरमा सेफ्टी पनि हुँदैन। सो यस्तो टिपरहरुदेखि चाहिँ बचेर हिँड्नु होला हैन गाइज। ल हेर्दै जानुस्। अब भिडियो चाहिँ खासै राम्रो चाहिँ छैन र पनि काम चलाउ चाहिँ छ। अहिले हामी आइपुग्यो गोठाटार ब्रिज, येलो पुल भन्छ यसलाई चाहिँ खासमा। अब हामी यहाँबाट राइट लाग्छौँ अनि त्यसपछि लेफ्ट लाग्छौँ अनि पशुपतिको बाटो जाने हो। मसँग चाहिँ गोप्रो छैन हैन, अब त्यही भतिजलाई मोबाइल सामान दिएको छु। अब उसले नै रेकर्ड गरिदिएछ, क्यामेराम्यान चाहिँ ऊ नै हो। अब पछि यसो मोबाइल स्ट्यान्ड किन्ने भने चाहिँ हालेर गर्छु म बिस्तारै। हो यसको पछाडि अस्ति म ब्लू बुक लिन गएको थियो, ब्लू बुक रिन्यू हुन्छ होला, यातायात जस्तै छ यो पछाडि। बिहान थियो, पसलहरू सबै बन्द छ। अब हामी नजिक आइपुग्न आँट्यो हैन पशुपतिको। अब यो चाहिँ ठाउँको नाम खासै थाहा भएन। अब अलि अगाडि गएपछि म भन्छु, तबसम्म भिडियो हेर्दै जानुस्। हो यो गौरी घाट छेउछाउमा आइपुग्यो हामी चाहिँ। हो ल ठ्याक्कै त्यही नै रहेछ। अब पशुपति गइन्छ, रमाइलो गरिन्छ, घुमिन्छ, केटी हिरिन्छ। सिङ्गल भएपछि गाह्रो छ नि त केटाहरू चाहिँ भने नै मैले, गाई चाहिँ भन्नुपर्ने, केटाहरू भन्ने छ। अब हामी भन्दा ठुलोबाट दाइहरूले हेरिहाल्यो भने चाहिँ माइन्ड नगर्नु होला है, मुखबाट निस्किहाल्यो। ल बाटो चाहिँ हेरेर क्रस गर्नु होला है दिदी बहिनीहरू। अब यो दिदी कता जानुहुन्छ हेरौँ। ओइ ओइ झन्डै दिदीको भिडियो आएको मोबाइलमा। ल पार्किङ स्पट आइपुग्यो पशुपतिको। हामीले स्कुटर राखिसक्यो। अब हामी जान्छौँ भित्र। शौचालय पनि रहेछ हैन। अब हामी मर्निङ वाक गर्दै भित्र छिर्छौँ मन्दिरभित्र। अनि यस्तो झलक हेर्दा चाहिँ अगाडि आइहाल्यो। अब के भन्नु त, अब धनी सरकारको देशमा अहिले पनि यति धेरै होमलेस मान्छेहरू रहेछ। आफूले त के गर्न सकेन यार, भिडियो बनाउने हो, हिँड्ने हो। ल हामी चाहिँ पशुपति भित्र छिरिसक्यो। अब जान्छौँ हामी भित्र। अब हाम्रो भतिज पनि अगाडि हिँडिरहेछ, पुरा हिँड्सी भनेर। ल कति गर्दा रहेछ त, देख्न त भिडियो बनाइदिल छिरे। ल हामीले चाहिँ यहाँ इन्जोय गर्यो हैन, स्लो मोसन भिडियो बनाए यहाँ। अब हाम्रोतिर चाहिँ परिवा भन्छ, यता चाहिँ चिल होला है। मयूर हो नि यो, थाहा छ मेरो भतिज। ल स्लो मोसनमा मैले भिडियो बनाएको थियो, बब्बाल देख्ने रहेछ नि त। कति धेरै दाना हालेको है त्यो अङ्कलले। हाम्रो पुर्खाले बनाइदिएको घर। ल मेरो भतिज हाई हेलो। सनसेट पनि छ हैन, हेर्नुस्, इन्जोय गर्नुस्। अब यस्तै छ जिन्दगीमा, के छ र हैन। घुम्ने हो, खाने हो, लगाउने हो। तर मान्छे चाहिँ बिहान कति धेरै पुग्ने रहेछ नि यार पशुपतिमा। मान्छे त यति धेरै थियो, कहाँसम्म लाइन रहेछ क्या। झन् बिहान गएको त भिड छैन होला भनेर गएको, लास्टै भिड रहेछ। प्रायः चाहिँ इन्डियाको मान्छेहरू आउने रहेछ धेरै। अब यस्तै छ। यहाँबाट चाहिँ हामीलाई क्यामेरा लान दिँदैन रहेछ भित्र।
दिँदैन रहेछ होइन, दिँदैन मलाई पहिल्यैदेखि थाहा छ। मैले यसो बाहिर भिडियो बनायो अनि त्यसपछि मोबाइल गोजीमा हालेर भित्र घुमेर आयो हामी। तपाईँहरू चाहिँ यहीँसम्म इन्जोय गर्नु होला है। ल